वेलकम टु आर युट्युब च्यानल साथीहरू आज हामीले यस भिडियोमा लोकसभामा सोध्ने धेरै नदीहरूको बारेमा सहायक नदीहरूको बारेमा चाहिँ प्रश्नहरूलाई समेट्ने गरी आज हामी यस भिडियोमा बुझ्नेछौँ कि कुन नदीका कुन सहायक नदीहरू रहेका छन् तपाईँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला म्यापको अनुसारले जस्तै कोशी नदी कोशी नदी जुन रहेको छ सप्तकोशी पनि भनिन्छ त्यो सप्तकोशीबाट सातवटा शाहक नदीहरू बग्ने गर्छन् ती सातवटा साहक नदीहरूको नाम रहेको छ तमोर अरुण दुधकोशी लिखु तामाकोशी सुनकोशी इन्द्रावती अर्थात् साथीहरू जुन नदीको नाम लास्टमा कोशी कोशी आइरहेको छ जस्तै दुधकोसी तामाकोसी सुनकोसी यी त तपाईँहरू एकदम सजिलो छ यो कोसी आउने बित्तिकै बुझ्नुहोस् कोशी नदीका साग नदीहरू हुन् तर इन्द्रावती लिखु अरुण यो तिनवटा भनेर तपाईँहरूलाई त मोर्चावटा तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ ध्यान दिएर राम्रोसँग आफ्नो माइन्डमा माइन्ड सेटअप गर्नुहोस् राम्रोसँग बुझ्नुहोस् साथै नदीको ना नामहरू चाहिँ साग नदीको ना नामसहित एउटा वाइट पेपरमा ड्रइङ पेपरमा लेखेर आफ्नो स्टडी रुममा टास्नुहोला टास्नुहुन्छ भने तपाईँलाई तपाईँको मस्तकमा त्यही नामहरूको छाप पर्न जान्छ र तपाईँलाई याद गर्न सम्झन सजिलो हुन्छ त्यसै गरी अर्को रहेछ हाम्रो दोस्रोमा गण्डकी नदी अब गण्डकी नदीका सहायक नदीहरू कुन कुन हुन् राम्रोसँग ध्यान दिएर बुझ्नुहोला जस्तै गण्डकीलाई सप्त गण्डकी नदीले पनि चिनिन्छ वा त्यसलाई नारायणी नदीलाई पनि चिनिन्छ है यसो सुरुवात भनेपछि काली गण्डकीबाट बगेर आएको छ सप्त गण्डकी हुँदै र सोही नदी चाहिँ भारतमा गएर बसिसकेपछि के, के हुन्छ नारायणी नदीमा परिणत हुन जान्छ सो गण्डकी नदीको सहायक नदीहरूको नाम त्रिशुली बुढी गण्डकी दराउदी मर्स्याङदी मादी सेती गण्डकी र काली गण्डकी यो सबै के हुन् त गण्डकी नदीका सहायक नदीहरू रहेका छन् तेस्रोमा रहेको छ कर्णाली नदी कर्णाली नदी नदीका नदी महत्त्वपूर्ण पाँचवटा सहायक नदीहरू रहेका छन् जस्तै सानैभेरी भेरी, भेरी तिला मुगु कर्णाली कुम्ला कर्णाली त्यसै बुढी गङ्गा है बुढीगङ्गा र सेती यी सातवटा सहायक नदीहरू मिलेर कर्णाली नदीहरू बन्दछन् अर्थात् कर्णाली नदीबाट यी सात नदीहरू चाहिँ आएर मिलेका छन् जुन सहायक नदीका रूपमा चिनिन्छन् चौथोमा रहेको छ अन्य नदीहरू ती तिनवटा नदीहरू बाहेक अन्य नदीहरू जुन चाहिँ त्यो तिनवटा नदीहरूमा सहायकको रूपमा त सहायक नदीको रूपमा चाहिँ चिनिन्नन् यिनीहरूकै त बेग्लै छन् है यसमा चाहिँ कुनै पनि सहायक नदीहरू मिलेका छैनन् जुन नदीहरूको नाम यस प्रकार रहेका छन् त्यस्तै पूर्वदेखि सुरु गर्ने हो भने मेची नदी कन्काई नदी कमला नदी बागमती नदी तिनाउ नदी राप्ती नदी बबई नदी महाकाली नदी र चमेलिया नदी यी सबै के त अन्य नदीहरूभित्र पर्दछन् साथीहरू तिनाउ नदी चाहिँ बुटोलमा रहेका छ तपाईँ हेर्न सक्नुहुनेछ ती तिनाउ नदी चाहिँ बुटोल हुँदै भारतमा गएर प्रवेश गरेका छन् साथीहरू नेपालका अधिकांश निनानब्बे पर्सेन्ट नदीहरू चाहिँ भारतमा गएर नै बगेका छन् अथवा बग्दै त्यो भारत प्रवेश गरेका छन् जुन ती नदीहरू चाहिँ भारत प्रवेश गरिसकेपछि विभिन्न अलग नाममा चाहिँ अथवा अलग उपनामले चाहिँ चिनिन्छन् यदि तपाईँलाई थाहा छैन भने त्यसको बारेमा हामीले पहिलादेखि नै अर्को भिडियो बनाएर हालिसकेका छौँ तपाईँ हेर्न सक्नुहुनेछ नेपालको कुन नदी चाहिँ भारतमा प्रवेश गरिसकेपछि कुन नामले चिनिन्छ र ती नदीहरूमा चाहिँ नेपालका कुन कुन सहायक नदीहरू मिक्स भएर मिलेर गएका छन् जुन नदी भारतमा गएर प्रवेश हुन्छन् साथीहरू आज यस भिडियो मार्फत् तपाईँहरूलाई आशा र विश्वास छ तपाईँको लोकसेवामा काम लाग्ने नदीहरूको नाम राम्रोसँग ध्यान दिएर बुझ्नुभयो होला जुन तपाईँको परीक्षामा निकै नै सहयोग पुऱ्याउनु छ सा, साथै भिडियो अन्त समय साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद र यस्तै यदि तपाईँलाई भिडियो हेर्न मन छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिर्ची अलमा अवश्य क्लिक गर्नुहोला ताकि हामीले कुनै पनि यस्तो भिडियो पब्लिस गर्नेबितकै तपाईँहरू मोबाइलमा नोटिफिकेसन जान छ तपाईँ समयमा ज्ञान हासिल गर्न सक्नुहुनेछ सा। साथसाथै साथै तपाईँहरूको लोकसेवामा तयारी गर्नका लागि कुनै अन्य शीर्षकमा अथवा अन्य कुनै तपाईँलाई ज्ञान बुझ्न जरुरी छ अथवा आवश्यक परेको खण्डमा तपाईँहरू त्यससँग सम्बन्धित शीर्षकको नाम कमेन्ट गर्न सक्नुहुनेछ हामी तपाईँहरूको अनुसारको भिडियो चाँडैभन्दा चाँडै तयार गरेर लिएर आउनेछौँ जुन तपाईँहरूको लोकसेवामा निकै नै सहयोग गर्नेछ